नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ टिटिएम अनलाइन टिभी। यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हाम्रो कार्यक्रम रहेको छ, हामी
अनि गुरुको पनि के भन्छ महागुरु उहाँ हुनुहुन्छ र हामी तिनजना
महिनामा सिकेको उपलब्धि, तिन महिनामा सिकेको कला, तिन महिनामा सिकेको प्रतिभा आज फेसबुक सो मार्फत तपाईँले यहाँ प्रस्तुत गर्नुभएको छ। त्यो हामी आफ्नो गण्डकीतिर लाग्दैछौँ, आफ्नो भविष्य निर्माण गर्न सबै कार्यक्रममा बसेर पनि हुँदैन। तर एउटा भनाइ छ, भर चिन्ह भर छोड्नुपर्छ तर भर बिर्सिनु हुँदैन। मलाई आशा छ तपाईँले यो किसिममा मैले टेकेकोलाई बिर्सिनुहुन्न, तपाईँले दिल्ली रेग्योलाई बिर्सिनुहुन्न, तपाईँले तिजो भर्नालाई बिर्सिनुहुने छैन, तपाईँले नयाँ साथीहरूलाई बिर्सिनु छैन, सबै निगरा थापालाई बिर्सिनुहुने छैन। त्यसैले हाम्रो सम्बन्ध सधैँ निकट रहेछ। हामी भविष्यका निर्माण गर्न, हाम्रो आफ्नो भविष्य निर्माण गर्न सबै सहकार्य गर्छौँ। मलाई यो पनि आशा छ। यो ओपनिङमा यो तपाईँलाई थाहा छ है, उहाँले लाउनुभयो। अहिले पनि मलाई त त्यस्तो बोल्न त सकिरहेको छुइनँ, बानी पनि छैन। तर पनि तिन महिनाको बसाइमा तपाईँहरूसँग जति पनि तपाईँहरूलाई मैले प्रशिक्षण दिँदाखेरि मेरो बोल्ने प्र्याक्टिस भयो, त्यो ठुलो कुरा छ मेरो लागि। तपाईँ त्यसको लागि चाहिँ म राजभाइलाई धन्यवाद दिन्छु, अनि मलाई प्रोत्साहन गरेर यसो गर्नुपर्छ भन्ने हाम्रो दिल्ली दाई, आदरणीय दिल्ली दाई, हामी सबैजनाले भनिरहेको छौँ, हाम्रो महानुहरू, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो सहकर्मी भन्छु म, मेरो साथी सारालाई, साराले पनि मलाई चाहिँ यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो यसो गरेर अगाडि बढ्नुपर्छ, डराउनु हुँदैन भन्नुहुन्छ, डराउने भएर डराउँछस् भन्नुहुन्छ क्या मलाई। प्रशिक्षकी साथीहरूले उहाँहरूले पनि अहिले तिन महिनामा धेरै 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 प्रगति गर्नुभएको छ। जस्तै यो कृष्णीमा मल्टी टेक्निकलले नि शुल्क हाम्रो प्रदान गर्नुभएको थियो तिन महिने ट्रेनिङ। त्यसमा हाम्रो मेन भूमिका चाहिँ हुन्छ हाम्रो दिदीलाई सबैले चिन्नुभएकै छ, चिनाइराख्नु पर्दैन पनि। अब उहाँको धन्यवाद पनि धेरै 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 गरिसक्यो गोरा छैन, खासै म बोल्न त आउँदैन होइन, बोल्ने मन मेरो भनाइहरू चाहिँ दिवस मेरो मनमा लागेको कुराहरू भन्नु चाहिँ मन लाग्छ, तर पनि अगाडि आएर बोल्न खासै आउँदैन। त्यही भएर पनि होइन, बोल्दा बोल्दै अलिक गल्ती बोल्छु होला, कुन शब्दहरू बोल्न गएर छ्याउन चाहन्छु, सुधारेर सुनिदिनु होला। सर्वप्रथम त म के भन्न चाहन्छु भने हामी 40 साथीहरूमा राम्ररी एकदम एकदम म जितिएको छ, राम्ररी एक्जाम लेखौँ, सबैजना पास हुँ भन्न चाहन्छु होइन, पास भएर अगाडि बढौँ। मलाई एकदम धेरै खुसी लागेको छ। सुरुमा मलाई कस्तो लाग्थ्यो, काम गर्ने क्रममा कार्यक्रममा ल्यायो वा भाग लिने मान्छे नहोला कि, काम त गरिएला वा सफलको हुँदैन कि भन्ने खालको मलाई एउटा पिर थियो। त्यसले गर्दा धेरै कार्यक्रम माग्न पर्ने मलाई अलिकति असजिलो लागेको थियो। बोल्ने मौका धेरै ठाउँ दिइसकेको, धन्यवाद धेरै दिइसकेको, यो धन्यवाद तपाईँको धेरै नै पाइसकेको थिएँ। मलाई कस्तो लाग्छ भने मलाई पढाउने गुरु एकजना सर हुनुहुन्थ्यो, बाटो उहाँले एउटा पीडा उहाँको छोरी खस्दाखेरि मेरो गाडीमा लिएर गएँ, एकदम भकामिनी मुर्छा खाने खालको भएको निलातो भएको थियो। उहाँले मलाई बाटोमा भन्नु, मैले भएको सबै चिज अरूलाई शिक्षा दिएँ, मैले धेरै मान्छेलाई पढाएँ, कोही ट्रेन चलाउने भए आमा भाइ भाइकै गाडीमा मिले गाडीमा भएँ, मलाई धेरै कुरा सम्झाउनु भयो। त
तर मैले दिने शिक्षा धेरैलाई दिएँ. मेरो मलाई गुरु भनेर बाटोमा हिँड्दाओर्दा बाहिरबाट आउँदा आउने मान्छेले मलाई धेरै सम्मान गर्छन्. तर धेरै धेरै आज मैले आफ्नो छोरी पनि गुमाएँ, तर दिने मान्छे चाहिँ राम्रो हुँदो रहेछ. अरू मान्छेबाट चाहिँ मैले त्यसको फल पाएँ. आज धेरै स्टुडेन्टबाट यस्तै गएँ, मलाई यो मलाई चाहिँ उल्टै सम्झाएर मैले उनीहरूलाई पढाएर यो ज्ञान दिएको थिएँ. तर आज मलाई ज्ञान दिनुभयो सर यस्तै भइहाल्यो, दुःख नमान्नुहोस्, हुनै पीडा अब भइहाल्यो, तपाईँ जस्तो यसको मान्छे हामी पाउँदैनौँ, तपाईँ धेरै पीडा नलिनुहोस् भनेर मैले लिला गरेको सल्लाह चाहिँ मलाई आज तपाईँहरूले यो गरेको स्कुलमा बोल्ने क्रममा मैले साँच्चै भन्दाखेरि पनि परिचय दिने क्रममा पनि राजु दिनमा स्कुलमा नै भन्दा भन्ने अनि ठेगाना भनेर खुसी आइसक्नुहुन्थ्यो कि. अब अहिले अब के भन्नुहुन्छ उहाँहरूले, अब हाँसो गाउँ चाहिँ दरबारले बस्नुपर्छ भनेर हाँसो गाउनु थालिसक्नु हो कि. मलाई साराजी सभाजीहरूबाट अलिक खुसी लागेको छ. अब उहाँहरू जस्तो मान्छे तपाईँहरूले प्रशिक्षण पाउनुभयो. अब बहिनीहरूले पनि फेरि हामीले जिल्लाभरि कार्यक्रमको माग गरेका छौँ. र अब अस्तिको दिन नै मैले प्रबन्धन यहाँ पठाइसकेको छु. हजारजनालाई हामीले फेरि ट्रेनिङ चाहिन्छ भने चाहिँ हजारजना नआएको 500 जनासम्म त्यसरी ट्रेनिङ दिइल्यायो भने अबको ट्रेनिङ हामीले चाहिँ यो बजारमुखी मात्रै भएर गाउँ स्तरमा पनि दिनुपर्छ. त्यसमा तपाईँहरूलाई सहयोग गर्नुपर्छ. मेरा साथीहरूले मलाई धेरै सहयोग गर्नुपर्छ. त्यसो छ हाम्रो महेशजी, शोभाजी, साराजीहरू, अब हाम्रो ब्युटिसियनको बाबा चाहिँ गोमा कविता बहिनी, उहाँहरूले र धेरै सहयोग गर्नुभयो. लालबाजीहरूले मेघराज भाइले त मलाई मलाई सिद्ध पनि सिकाउनु भएको छ, सल्लाह दिनुभएको छ. उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु. यहाँ हुनुहुने बाहिर हुने साथीहरूले पनि मलाई साथसाथ दिनुभएको छ. मैले काम गर्ने क्रममा कहिले कहिले कमै कमजोरी भए भन्न बिर्सिएँ. तपाईँहरूले भने नि तपाईँ त्यस्तो कुरा चाहिँ मलाई पनि भन्नुभएको छ, सेयर गर्नुभएको छ. दाइले हामीलाई यसो भन्नु भएन, सुनाउनु भएन भन्ने कुरा मैले एकजनालाई सुनाएँ. यो टिम हरिलाई पुग्छ होला भन्ने मलाई फिल भइसक्यो. मैले सबैले एउटै देख्न थालिसकेँ. अब सबैजनालाई मैले कुनै कुरा भने छ मैले अरूलाई भनिरहनु पर्दैन भने चाहिँ ए दाइले मलाई सुनाएन भनेर फेरि त्यो कसैले पनि नेगेटिभतिर नेगेटिभ सोच भनेको खराब हो, त्यसलाई लिनै हुँदैन, त्यसलाई फ्याँकिदिनुहोस् पोजिटिभ लिनुहोस्. कसैले तपाईँलाई नराम्रो भन्छ अनि त्यसलाई नराम्रो भने मलाई किन भन्नु होला, मैले सुधिनु पर्ने थियो कि त्यसले भएर छोड्दैछु, म पोजिटिभ लिन्छु भन्छ. र बोल्ने कुरा हामीले कस्तो भने यो कार्यक्रम सँगसँगै तपाईँहरूलाई क्षमता अभिवृद्धिको कुरा पनि हामीले सिकाउने भन्ने खालको कुरा, त्यसमा हाम्रो थोरै तपाईँहरूलाई टिप्स दिने भन्ने कुरामा अलिकति कमी भएछ कि जस्तो लाग्यो. अहिले तपाईँ आफू दक्षिण गरेर मलाई अझै खुसी लाग्यो. अझै पनि के भन्नु, जस्तै हाम्रो मेम्बर जस्तो तपाईँहरू अगाडि बोल्नलाई बोल्न सक्नुहुन्छ कि क्षमता अभिवृद्धि पनि सँगसँगै गर्छ. हामीले स्वास्थ्य सम्बन्धीको पनि केही कुरा तपाईँहरूलाई धेरै तपाईँहरूलाई थोरै केही प्रभावकारी पारेर जस्तो लाग्छ. कानुनको कुरा पनि हामीले केही पढाउनु पर्ने हुँदैन, त्यसमा थोरै हामी पनि चुक्नु ढिला भयो. र फेरि पनि हामीले अब तपाईँहरूलाई 1 वर्षसम्म तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ, एसएमए क्लास एउटा क्लासमा गऱ्यो भने 1 वर्षसम्म तपाईँहरू हामीले निगरानी हुन्छ. हाम्रो यो अगाडि बेचको बस्ने मान्छेले तपाईँहरूलाई निगरानी गरिरहनुहुन्छ, काम गरेको नगरेको. तपाईँहरूले आफूले मात्रै काम गरेन, अरूसँगलाई पनि सिक्ने मेम्बरले भनिराख्नुहुन्छ बारम्बार. हाम्रो व्यवसायलाई अवसर पाइँदैछ र तपाईँ पनि हामी तपाईँलाई सहयोग गर्नुहुन्छ. हो ठिक छ, उहाँले कटिङ गरेको छ, तपाईँहरूको श्रमको सम्बन्धी उहाँहरूलाई पनि छुट्याउनुपर्छ. किनभने उहाँहरूले कटिङै मात्रै गरिदिनु भने तपाईँलाई सिलाउनलाई सजिलो हुन्छ. उहाँहरूले कटिङ गरिदिनुहुन्छ, तपाईँको एउटा प्याकेट एउटा कपडा प्याकेट भन्ने पैसा दिने, त्यसको बरु मेम्बरलाई दिनुहोस्. उहाँहरूले बरु अरूहरूमा डेभलप गर्दै जानुहुन्छ. उहाँहरूले त्यसरी तपाईँहरू पसल पसलमा आएर पनि कटिङ गरिदिन सक्नुहुन्छ. भएन भने तपाईँहरूको पसल नै उहाँहरूकै पसललाई उहाँहरूले कटिङ गर्नुहुन्छ. उहाँहरूको पारिश्रमिक तपाईँ दिनुहोस्, तपाईँहरूलाई काममा पनि सिकाउँछ अनि बिग्रिन्छ कि भनेर डर पनि हुँदैन. कुनै कुरामा बिग्रियो भने फेरि अर्को त्यस्तो गाह्रो हामीलाई अप्ठ्यारो हुँदैन. उहाँहरू सँगै बसेर कसरी काट्ने भनेर त्यसरी प्र्याक्टिस गर्नु. उहाँहरू सधैँ तपाईँहरूका लागि गुरु हुनेछ. उहाँले बारम्बार पनि भन्नुहुन्छ. उहाँहरूलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु. कार्यक्रमको सहयोग बोलेर भन्दा पनि उहाँहरूलाई कामले त्यसरी देखाइदिन्छु भन्नुभएको छ. बोलेर त धन्यवाद मैले धेरै पाइसकेँ. फेरिका कार्यक्रममा तपाईँहरूले सहयोग मलाई कसरी गर्नुहुन्छ भने, जस्तै अब आउने कार्यक्रम हामीले कृषिमा हालेका छौँ, भत्ताको हालेको छौँ, क्षमता अभिवृद्धिको कुरा पनि राखेको छ, ढिलो छिटोको कुरा हुन्छ, कम कमजोरी तपाईँहरू नरिसाइदिनुहोस् र तपाईँहरूले हामीले सबै कुरा पाउनुपर्छ दिन नजानुहोस्. अब डिडी दाइले हामीलाई दिनु भने हामीले पनि अरूलाई दिनुपर्छ भन्ने जानुहोस्. तपाईँहरू पनि हामीलाई कृषिमा मल्टिटेक्निकलले यसरी कार्यक्रम दिँदाखेरि यो समाजका हामी उदाहरणै हौँ भन्ने तरिकाले तपाईँहरू अगाडि बढ्नुहोस्. हो काम गर्दै लाँदा 2-4 पैसा खर्च हुन्छ, साथीभाइलाई चिया पाउनु पर्ला, के गर्नुपर्छ, त्यसले गर्दा हुन्छ जन्मेर हामीले पैसै मात्रै कमाउने सोच्नुहुन्छ. साथीभाइ इष्टमित्र गरिब दुखीलाई हामीले केही सेवा गर्नुपर्छ भने त्यसको त्यतातिरको धारणा लाग्छ. अब अरूचोटि हामी शुक्रबारतिर जस्तै सारोजीले भनौँ, शुक्रबारतिरको कार्यक्रम भने हामी पनि जान्छौँ. दाइ गर्छौँ भन्नु छोटो शुक्रबारतिर 8 तारिकतिर भयो, फेरातिर पनि हामीले कार्यक्रम राख्ने कुरा गर्छ. हामीलाई आज फेराको उपाध्यक्षले पनि भन्नुभयो, रेडी सर हामीले हाम्रोतिर कार्यक्रम गइदिनुहोस्, हामी पनि तपाईँहरूलाई केही साथ सहयोग गर्नुपर्छ भन्ने साथ सहयोग भनेर गरिदिनुहुन्छ भने हामी गर्छौँ. तर हामीलाई कुनै आर्थिकको कुरा चाहिँदैन. तपाईँहरूले त्यहाँ ट्रेनिङ हामीलाई निष्पक्ष खालको कार्यक्रम गरिदिनु भयो भने हामी कार्यक्रम गर्छौँ भनेर मैले उपाध्यक्षसँग कुरा गर्छु. मैले हरेक ठाउँमा हरेक ठाउँको गाउँपालिका नगरपालिकाको अध्यक्ष उपाध्यक्षहरूसँग यो कुरा राखेको छु. कार्यक्रममा हामीले अझै पनि
कार्यक्रम तपाईँलाई गर्नुको मलाई खुसी लाग्छ। अझै पनि हाम्रै शिक्षार्थी बहिनीहरूलाई एउटा क्षमता दिनको कार्यक्रमको खाँचोको आवश्यक लागेको छ, यसका लागि कल गर्छु। तपाईँहरूको समय रह्यो भने अब धेरै राम्रो, तिन महिनासम्म आफ्नो घर छोडेको राम्रो, अब म पो गाडी खान्छु कि घर व्यवहार पो बिग्रिन्छ कि त्यता पनि डर लाग्छ। अनि अब मैले कुनै अप्ठ्यारो छैन, बरु कतिपय मान्छेले अहिले तपाईँले रेडियो टेलिभिजन देखिरहनु छ, हेरेर पढ्दैछ। हाम्रा अग्रज नेता देशका देश हाट्ने मान्छेले हेरेर पढ्छन्, त्यसलाई लाज मान्नु हुँदैन। मलाई लाज लाग्छ होला, अप्ठ्यारो हुन्छ, के भन्छ होला भन्ने तपाईँको मनमा फिलमा राखेको, अप्ठ्यारो हुन्छ, क्रमशः बोल्दै लाग्यो भने तपाईँले सिक्नुहुन्छ। अहिले त हिजो जस्तो त तपाईँसँग यो आफ्नो चिन्जान थिएन नि, तपाईँ यहाँ प्र्याक्टिस गरौँ न, हाँसे पनि रिसाए पनि गयो पनि केही फरक पर्छ, केही पनि गर्नु यहीँभित्र चल्छ, तपाईँले सिक्नु कुर्ता सुरुवाल लाउ परे बजार जाउँ भन्नुहुन्छ अरे, नन्दर आराम भाउ चाहिँ पेन्ट लाउनु जाउँ बजार भन्नुहुन्छ अरे। तपाईँ निर्धक्क भन्नुहोस्, तपाईँको व्यवसायमा के गर्दा हुन्छ, तपाईँले कुनै फटाइ गरेको हुँदैन, यो बजारको आवश्यकता दिन्छ। हिजो ढाका टोपी कसैकोमा एउटा पत्र पाउँथेन, अहिले गाउँघरमा जानुहोस् तपाईँहरूको ढाकाको सामग्री छन्, ढाकालाई अलिकति प्राथमिकता दिएपछि, किनभने ढाकामा लाग्ने हाम्रो धेरै व्यवसाय छ। तपाईँहरूले हरेक कुरा जस्तो यस्तो खानाबाट पनि तपाईँको यस्तो पसहरू बनिँदो जस्तो खेर जाँदैन, त्यस्ता खालका कुरालाई कुन कुरालाई कहाँ सदुपयोग गर्दा हुन्छ फेरि त्यता पनि जानुहोस्। तपाईँले त्यस्तो सामान गिफ्ट दिने ठाउँमा पनि हामीले ढाकाका कुराहरूलाई अलिकति प्राथमिकता दियौँ। एउटै चिज मात्रै होइन, मैले कुर्ता सुरुवाल हुन्थ्यो, सर्ट हुन्थ्यो, साडी हुन्थ्यो, अब पर्दाहरूकोतिर विकासतिर त्यतापट्टि लानुपर्छ। अनि हामीले पनि तपाईँलाई सिलाउँदाखेरि डिजाइन गर्दाखेरि ढाकालाई प्राथमिकता दियो भने अन्य अन्तर्राष्ट्रियबाट कपडा ल्याउनु नपरोस्, यही ठाउँमा उत्पादन भएको मान्छे उत्पादन गऱ्यो भने हामी अरू सिक्ने मान्छेले पनि त्यो रोजगार पाउँछ, किनभने उहाँहरूको चिज तपाईँहरूले सदुपयोग गरिदिनुहुन्छ, त्यो चिजलाई फेरि हामीले कुरो अन्त लगाएर मुद्रा परिवर्तन गर्न सक्छौँ। र हामी व्यवसाय भएर के हुन्छ भने वैदेशिक जाने क्रम रोकिन सक्छ, त्यसले गर्दा सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँलाई सिप नै यो देशको शक्ति हो, सिप सिक्नु नै तपाईँहरूको रोजगारमा भर पर्छ, त्यसले गर्दा तपाईँहरू बेरोजगारी हुनुहुन्न। बोल्न आउँदैन र फर्स्ट टाइम म अरू टाइममा बोल्ने गर्दछु र म यो कार्यक्रम कसरी